प्राकृतिक रूपले नै हामीले पनि प्राकृतिक भनेर प्राकृतिक प्रविधिको एउटा सिस्टमभित्र रहेर चाहिँ काम गरिन्छ। त्यो खुटी प्रविधि नै हो जीको रूपमा चाहिँ कृषि कृषि व्यवस्थाले के बनाउने प्राणी जगतको स्वास्थ्यलाई कारण चाहिँ त्यही बताए कि त्यही बताए एक त यहाँसम्म पुगेर रहेछ कि पाँच खालको भोलि आउनु ल गर्नुपर्छ। अब एकचोटि हामी हाम्रो माटो हाम्रो यहाँको वातावरण यहाँको किरा फटेङ्ग्रा केही कुराहरू चाहिँ अब खाँदा खाँदा त्यो बिचले चाहिँ रासायनिक मल विषादी भिटामिन हर्मोन चाहिँ एडिक गरिसकेको छ, फुलतमा त गइसकेको छ नि त। त्योबाट फर्काउनको लागि चाहिँ फेरि अब हामीले बिस्तारै डोज कम गर्दै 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 ल्याएर चाहिँ हामीले अर्ग्यानिक फार्मिङ गर्न सकिन्छ। एकैतालमा हामी चाहिँ त्यस्ता चिजहरू चाहिँ यो थाहा पैसा भनेर हामीले निश्चित गऱ्यौँ भने चाहिँ अझै गाह्रो हुन्छ भन्ने कुराहरू विज्ञहरूको प्राविधिकहरूको कुरा आइपुग्छ। 62 सालदेखि पञ्चवर्षीय योजना बनाएर हामीले अब चाहिँ प्राङ्गारिक खेतीको अभ्यास गर्नुपर्छ है भन्ने जुन कन्सेप्टमा हामी लाग्यौँ। त्यसपछि अब रासायनिक मलको ठाउँमा त हामीले विकल्पमा त दिनु पऱ्यो होइन। अब चुरोट खानु हानिकारक छ, रक्सी खानु हानिकारक छ, रक्सी छोडाउनको लागि त त्यसको विकल्पमा त अर्को चिज त दिनु पऱ्यो नि त केही न केही, उसलाई भुलाउन उसलाई केही गर्नको लागि। फार्ममा पनि भिजिट गर्नको लागि म पुगेँ। पुग्दाखेरि त्यहाँ साँच्चै पहिलोचोटि झन्डै एक मिनट मेरो सास रोक्यो कि यस्तो पनि हुन्छ भनेर छक्क पऱ्यो कि। लास्टमा पहिलोचोटि देखेको मैले पाउँछु होइन, त्यसरी मजाले त्यो पालेर होइन। यो चाहिँ मैले प्रफिट भेटाइनँ है। अब यहाँले अब फेरि त्यसमा उसमा पनि भर पर्छ, तपाईँले चाहिँ फिडिङ कसरी म्यानेज गर्नुभएको छ, त्यो गार्बेजहरूबाट चाहिँ ब्यालेन्स मिलाएर चाहिँ गर्नुभयो भने त्यसमा अलिकति बढी होला, 30-35% प्रफिट लिन सकिएला। नभए तर चाहिँ यो उसबाट चाहिँ निकै गाह्रो छ अहिले पनि, किन भन्दाखेरि अब त्यो चाहिँ आफूले नै सर्टर हाउस खोलेर चाहिँ आफूले नै काटेर बेच्दाखेरि त्यहाँ अलिक प्रफिट हुन्छ। किन भन्दाखेरि ठ्याक्कै एउटा 100 किलोको बङ्गुर छ भने त्यो हाम्रो साथीहरूले मासु बेच्ने साथीहरूले चाहिँ 8-12 हजार राखिहाल्दो रहेछ कि। अनि त्यो 8-12 हजार नै ठ्याक्कै हाम्रो आम्दानी भनेको अर्थात् आम्दानी प्रफिट भनेको चाहिँ त्यति नै हो त्यो बङ्गुरमा। अनि उनीहरूले सर्लक्कै लगिदिन्छ अनि हाम्रो हातमा त 0 कि छैन। अझै त्यो बढी राख्दियो भने त हामी माइनसमा गएको हुन्छ। अनि 45 लास्ट भनेको 45 दिनमा विनिङ गरिसक्नु पऱ्यो, छुट्याइसक्नु पऱ्यो र छुट्याउँदाखेरि पनि आफ्नो मूल्यमा रेट पाउनु पऱ्यो। जस्तै 7 हजार हुन्छ कि 8 हजार हुन्छ कि त्यो चलनमा होइन, कति एभरेज हामीले राम्रो एउटा सर्टेज अर्थात् राम्रो मार्केट भएको बेलाको प्राइसमा चाहिँ बेच्न सक्नु पऱ्यो कि। जस्तै 8 हजार रुपियाँले बेच्दाखेरि कम्तीमा एउटा पाठाले एउटा माउले जति जे भने पनि तपाईँको चाहिँ एभरेजमा राम्रो मूल्यमा बेच्ने पाठा निकाल्ने भनेको 8-10 वटा त्यो भनेको चाहिँ न्यूनतम 8 राख्दा हुन्छ कि 8 पाठा
होइन आठवटा पाठा हो, आठवटा पाठाको तपाईँको 8,000 बेच्दाखेरि हामीले दाना पानीमा कन्जुसाइ नगरी भिटामिन उसमा कन्जुसाइ नगरीकन औषधि उपचारमा सरसफाइमादेखि लिएर हर कुरामा कन्जुसाइ नगरीकन हामीले पाल्ने हो भने एउटा बङ्गुरको तपाईँको चाहिँ एउटा माउको खर्च भनेको 70,000-80,000 निस्किँदो रहेछ क्या, 70,000-80,000 कुनै कुरामा कन्जुसाइ नगर वार्षिक चाहिँ त्यति हुँदो रहेछ मेरो आफ्नो अनुभव। अनि त्यसले दिने प्रडक्सन दिने भनेको के हो त सबै कुरामा त्यति गरेपछि त्यसले पनि त सही तरिकाले प्रडक्सन त दिन्छ नि त, दिने भनेको मेरोमा एक वर्षमा 2.2 पटक दुईचोटि चाहिँ विनिङ पाठा गरिसकेर पनि झन्डै एक महिना प्लस चाहिँ त्यो प्रेग्नेन्ट अवस्थामा रहन्छ एक वर्षमा है। भनेपछि अब यतापट्टि ल एक लटले 80,000 लियो भनेपछि एक लट भनेको चाहिँ चोखो प्रति एक नसकेछ उसले फाइदाहरू लिन्छ अर्थात् त्यो फार्म सञ्चालनमा कन्टिन्यू रहन्छ अबको दिनमा पनि। र जसले चाहिँ त्यो पशु व्यवसायको पशुपालनको बायो प्रडक्टलाई चाहिँ त्यसलाई चाहिँ खेर फालेको छ भने त्यो फार्म त्यसै फार्मकै आम्दानीले चल्नको लागि धेरै गाह्रो छ। मेरोमा त 2% आयो पनि रहेछ खाँदैन भनेर भन बाउआमाले मलाई पनि गाई फार्म खोल्दाखेरि त्यस्तै भन्नुभयो। तर जब म गाई फार्म गरेँ एउटै गाईले 40 लिटरसम्म दुध दिए मेरो अनि भन्छ गाई पनि हुँदो रहेछ मलाई चाहिँ त्यो तपाईँहरू ए अनि सबै अरू कम्पनी त त्यस्तो हुँदैन त अनि उनीहरूले गोदाममा थन्काइ राख्छ नि जान्छ नि त ए त्यस्तो पो हो ल बर्बाद भयो त अनि के गर्ने अब मेरो पनि यहाँ छैन केटाहरू भएकै छैन रहेछ म होइन अहिलेसम्मको हाम्रो सिस्टम चाहिँ के हो भन्दाखेरि ए ल त्यसो म अब यहाँ सक्छु अनि आउँछु ल है बर्बाद भयो अब म यहाँ केटाहरू यसरी हेर्छु त नाति बुवा बाजे हुँदै आउँछ अनि यो बाजे भइसकेपछि अब यो चाहिँ अब चाहिँ हाम्रो उसमा अब बिरुवामा जाने योग्य भइसक्यो है। यहाँ गढेउला पनि राखेको छ यो अब कस्तो एउटा गन्ध छैन अब ऊ त्यो सुन्नु भने अलिक गन्ध छ ऊ त्यो सुन्नु भने त पिनासै जान्छ है त्यसको चरम हुन्छ मल बन्ने त्यसलाई सम्झिनुहोस् त्यो माथिकोलाई सम्झिनुहोस् हाम्रो खानाकै कुरा गर्नुहुन्छ नि त्यो भनेको धान हो यो भनेको चामल हो यो भनेको भात हो कि अब यो भात मात्रै हामीले लाने हो फिल्डमा बिरुवामा अब होइन अब हामीले चाहिँ फेरि धानै दियौँ भने चाहिँ के हुन्छ हामीलाई पनि भातको ठाउँमा धानै मल चलाउने प्राङ्गारिक मल चलाउने भन्दाखेरि केबाट प्राङ्गारिक मल आउँछ त भन्दाखेरि चाहिँ पशुबाट आउने हो
त्यतिखेर पनि गाईको कन्सेप्ट नआएको होइन आएको थियो तर अब बङ्गुर चाहिँ अलिकति छिटो मिठो खर्च कम लागत कम भनेर चाहिँ बङ्गुर सुरुवात गरियो बङ्गुर गर्दाखेरि साँच्चै नै अब पहिला हाम्रोमा अब लोकल बङ्गुर राखिन्थ्यो लोकल बङ्गुर राखिन्थ्यो खासै अब भन्नु न 10-11-12 महिनामा चाहिँ 3 धार्नेदेखि 7 धार्नेसम्मको हुन्थ्यो अनि सबैले चाहिँ हाम्रो घर कृष्णको घर चाहिँ बङ्गुरले नफाप्ने घर हो भनेर गाउँभरि नै त्यो खालके चिनारी थियो भनौँ न होइन फाप्दैन बङ्गुरले नफाप्ने घर हो